ए ओके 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 सो यस यसको एन्सर सायद 1/2 आएको थियो होला हैन ओके सो यो हिजो गरेको भनेदेखि आज हाम्रो अब अर्को क्याल्कुलेटर मेथड भन्ने पढ्न जान्छौँ त्यो भने चाहिँ कस्तो भन्दाखेरि सिक्वेन्स एन्ड सिरिजमा चाहिँ सम निकाल्ने फर्मुला अथवा भनौँ सम निकाल्न सोधेको हुन्छ क्वेसनमा हैन अनि यदि हामीले प्लस 2 को जस्तो तरिकाले एप्रोच गर्यौँ भने चाहिँ हाम्रो 1.5 पेजको सोल्युसन हुन जान्छ हैन अब हामीलाई त अराउन्ड 90 सेकेन्ड्स मात्रै हुन्छ एउटा 2 मार्क्सको क्वेसन सल्भ गर्नलाई है त्यो भएको हुनाले चाहिँ हामीले प्लस 2 मा पढिआएको त्यो फर्मुला लगाउने त्यो जुन ट्रेडिसनल एप्रोच हुन्छ हैन त्यो चाहिँ हामी गर्दैनौँ हामी चाहिँ सिम्पल क्याल्कुलेटरबाट समहरूको चाहिँ अथवा भनौँ त्यो नम्बर्सहरूको सम निकालेर चाहिँ हामी क्याल्कुलेट गर्छौँ अनि जुन अप्सनसँग मिल्न जान्छ त्यो नै हामी टिक गर्छौँ ठिक छ जस्तैको लागि क्वेसन नम्बर 5 हेर्नुहोस् त एक्चुअली सो सम अफ द सिरिज 1 + 2/3 + 3/9 + 4/27 + 5/81 इज भनेर सोधेको छ सो यो एक्चुअली ट्राई गर्नु सबैले मेरो आवाज आइरहेछ नि हैन अडियो अन गर्नु पर्यो भनेर भनिरहेछ आइराखेको छ सुनिराखेको प्रतीक यु आर अडिबल ओके ओके सो क्वेसन नम्बर 5 ट्राई गर्नुहोस् इजी छ जस्ट सम निकाल्ने हो अनि यसको क्याल्कुलेटरमा आएको भ्याल्यु चाहिँ तलको मध्ये 4 वटा मध्ये कुन अप्सनसँग सबभन्दा क्लोज हुन जान्छ त्यो नै हाम्रो करेक्ट आन्सर हुन जान्छ अनि यो सम लिँदाखेरि चाहिँ हामीले चाहिँ कतिवटा टर्मको सम लिने भन्दाखेरि चाहिँ एटलिस्ट त्यो लास्ट टर्म हामीले सम लिँदै गरेको नम्बरको लास्ट टर्म चाहिँ एटलिस्ट 0.1 भन्दा चाहिँ सानो होस् हैन त्यसो गर्यो भनेदेखि चाहिँ हामीलाई करेक्ट आन्सरसँग हामी अप्रोच गर्छौँ ओके सो 9/4 भन्नुभएको छ एक्ज्याक्टली सो धेरैजनाले यसको करेक्ट आन्सर दिइसक्नुभयो मलाई थाहा चाहिँ केही छैन जस्ट हामीले चाहिँ सम गर्ने हो 1 + 2/3 + 3/9 + 4/27 + 5/81 तपाईँले क्याल्कुलेटरमै हानेर सल्भ गर्न सक्नुहुन्छ त्यसो गर्दाखेरि अराउन्ड 2.2 जस्तो आउँछ हाम्रो भ्याल्यु सायद लेट मी सी ओके सो 2.20 जस्तो आयो मेरो यसको भ्याल्यु हैन सम गर्दै जाँदाखेरि 2.20 आउँछ अनि अब 2.20 कुन चाहिँ भ्याल्युसँग सबभन्दा क्लोज छ त यिनीहरू मध्ये हैन त्यो चेक गर्नु पर्यो जस्तै अप्सन एमा 9/4 छ त्यो भनेको 2.25 हुन्छ है त्यसै गरी अप्सन बी मा छ 10/4 यो भनेको 2.5 जस्तो हुन जान्छ हैन अनि त्यसै गरी अरू त ठुल्ठुलो नम्बर छ यो चाहिँ झन् बेसी हुन जान्छ हैन सो द क्लोजेस्ट आन्सर इज 9/4 त्यो भएको हुनाले दिस इज द करेक्ट आन्सर ठिक छ है सजिलो छ यो क्वेसन जस्ट मैले क्याल्कुलेटर मेथडलाई जस्ट डेमोन्स्ट्रेट गर्नको लागि मात्रै यो एक्जाम्पल दिएको क्वेसन सजिलो छ ठिक छ ओके सो अब नेक्स्ट हार्मोनिक सिरिजमा जाउँ हामी अहिलेसम्म अर्थमेटिक सिरिज पढ्यौँ जियोमेट्रिक सिरिज पढ्यौँ अब त्यस पछाडि हार्मोनिक सिरिज ठिक छ ओके सो हार्मोनिक सिरिज भने चाहिँ कस्तो भन्दाखेरि चाहिँ अर्थमेटिक सिरिजहरूकै नम्बर अथवा भनौँ जुन जुन नम्बर्सहरूले अर्थमेटिक सिरिज फर्म गरेको हुन्छ त्यही नम्बरको रेसिप्रोकल लियो भनेदेखि चाहिँ हामीले पाउने सिरिज भनेको हार्मोनिक सिरिज हुन जान्छ ठिक छ जस्तै फर एक्जाम्पल एउटा म अर्थमेटिक सिरिज यहाँ कन्सिडर गर्छु जस्तै अब मानौँ ल 7 छ अनि त्यस पछाडि 11 छ हैन अनि 7 + 4 11 + 4 इज 15 हैन अनि अर्को एउटा टर्म लिदिउँ 19 है सो मसँग यो 4 वटा नम्बर भएको एउटा अर्थमेटिक सिक्वेन्स छ ठिक छ जसको फर्स्ट टर्म 7 हो भनेदेखि लास्ट टर्म 19 हो र यिनीहरूको कमन डिफरेन्स चाहिँ 4 छ ठिक छ अब यदि यही नम्बरहरूको म रेसिप्रोकल लिन्छु भनेदेखि चाहिँ जस्तै 1/7 भयो हैन अनि अर्को 1/11 भयो त्यसै गरी 1/15 भयो 1/19 भयो हैन यी अर्थमेटिक सिक्वेन्समा रहेको नम्बर्सहरूको रेसिप्रोकल मैले लिएँ भनेदेखि मैले फर्म गर्ने रिजल्टिङ सिरिज भनेको चाहिँ के हुन्छ त हार्मोनिक सिरिज अथवा हार्मोनिक सिक्वेन्स हैन सिक्वेन्सको लिएको छ भने सिक्वेन्स हुन्छ सिरिजको रेसिप्रोकल लिएको छ भने सिरिजै हुन्छ ठिक छ सो यो मेरो के भयो त सुरुको अर्थमेटिक प्रोग्रेसन अथवा अर्थमेटिक सिक्वेन्स भयो ठिक छ भनेदेखि यसकै रेसिप्रोकल लिँदाखेरि फर्म भएको मेरो सिक्वेन्स भनेको चाहिँ के हो त हार्मोनिक सिक्वेन्स अर एचएसले रिप्रेजेन्ट गरिन्छ यसलाई ठिक छ अनि त्यस पछाडि चाहिँ हार्मोनिक सिक्वेन्सको हार्मोनिक मिन निकाल्ने फर्मुला के छ भन्दाखेरि b = 2ac/a + c ठिक छ एबीसी चाहिँ यदि हार्मोनिक सिरिजमा छ अथवा हार्मोनिक प्रोग्रेसनमा छ भनेदेखि चाहिँ यसको मिडल टर्म अथवा भनौँ हार्मोनिक मिन b भनेको चाहिँ 2ac/a + c यहीबाट पनि भेरिफाई गर्न सकिन्छ है जस्तै यहाँनिर मेरो फर्स्ट टर्म 1/7 छ सेकेन्ड टर्म 1/11 भयो अनि थर्ड टर्म भनेको 1/15 हुन्छ अनि यदि क्याल्कुलेटरमा यही भ्याल्यु हाल्ने हो भने पनि के हुन्छ त यो चाहिँ भेरिफाई हुन्छ यो रिलेसन ठिक छ जस्तै अब क्याल्कुलेटरमा चेक गर्न सकिन्छ 2 * 1/7 * 1/15 डिभाइडेड बाई 1/7 + 1/15 गर्यो भनेदेखि चाहिँ हाम्रो यो 1/11 भन्ने हार्मोनिक मिन आउन सक्छ अथवा यो आन्सर आउँछ हामीसँग
ठिक छ हार्मोनिक सिरिज बुझेको सबैले क्लियर छ केही छैन प्लस 2 मा पढिसकेको कुरा हो हैन सो केही क्वेशन छ भने च्याटमा लेख्नु होला ओके सो यस पछाडि अब केही हार्मोनिक सिरिजको क्वेशन्सहरु गरौँ हामी ओके सो क्वेशन नम्बर 6 सबैले ट्राई गर्नु एकचोटी Question number 6 मा के भनेको छ if the fifth term of an HP is 4 and fourth term is 5 then the first term of the series is भनेर सोधेको छ यो एकचोटी ट्राई गर्नु सबैले सजिलै छ ठीक छ यसको लागि हिन्ट चाहिँ के छ भन्दाखेरि ओके सो यसको हिन्ट के छ भन्दाखेरि यदि तपाईको चाहिँ फिफ्थ टर्म अफ हार्मोनिक्स प्रोग्रेसन 4 छ र फोर्थ टर्म 5 छ भनेदेखि हैन फर्स्ट टर्म निकाल्नु भनेर सोधेको छ अब यो हार्मोनिक सिरिजलाई तपाईले चाहिँ अर्थमेटिक सिरिजमा लगेर गर्नुभयो भनेदेखि चाहिँ सजिलो हुन्छ हामीले जस्ट अघि माथि हेर्यौं हैन हार्मोनिक सिरिज भनेको के त अर्थमेटिक सिरिजको रेसिप्रोकल अथवा भनौं अर्थमेटिक सिरिज भनेको हार्मोनिक सिरिजको रेसिप्रोकल हो हैन त्यो भएको हुनाले जस्ट यो फिफ्थ टर्म 4 भनेको छ भने अब जस्तै हार्मोनिक प्रोग्रेसनको फिफ्थ टर्म 4 हो भनेदेखि अर्थमेटिक प्रोग्रेसनको फिफ्थ टर्म कति हुन्छ त 1/4 हुन्छ ठीक छ अनि त्यसैगरी यदि फोर्थ टर्म चाहिँ 5 फोर्थ टर्म अफ हार्मोनिक प्रोग्रेसन यदि 5 हो भनेदेखि चाहिँ फोर्थ टर्म अफ द सेम करेस्पोन्डिङ अर्थमेटिक प्रोग्रेसन कति हुन्छ 1/5 हुन्छ किनकि हार्मोनिक सिरिज र अर्थमेटिक सिरिज भनेको एकअर्काको रेसिप्रोकल हुन्छ त्यही रेसिप्रोसिटी रिलेसन युज गरेर चाहिँ यो सल्भ गर्नुस् एन्ड देन आई विल चेक योर आन्सर ओके 20 भन्नुभयो हैन ओके सो यस ओके सो केही छैन सजिलो छ हैन धेरैले आन्सर दिइसक्नु पनि भयो यसको लागि चाहिँ के गर्ने भन्दाखेरि जस्ट हामीसँग के छ फिफ्थ टर्म अफ एन एपी इज 4 भनेको छ हैन भनिसके पछाडि सरी फिफ्थ टर्म अफ एन एचपी इज 4 भनेको छ भनिसके पछाडि यसलाई अर्थमेटिक प्रोग्रेसनमा लाँदाखेरि फिफ्थ टर्म कति हुन्छ 1/4 हुन्छ ठीक छ अनि अर्थमेटिक प्रोग्रेसनको फिफ्थ टर्म भनेको के हो त a + 4d हो अथवा a + n - 1 * d n को भ्यालु 5 राख्दाखेरि we get a + 4d अनि त्यसको भ्यालु हुन्छ 1/4 ठीक छ अनि त्यसैगरी फोर्थ टर्म कति दिएको छ 5 दिएको छ भनिसके पछाडि यसैलाई फेरि हामीले अर्थमेटिक प्रोग्रेसनमा लाने हो भनेदेखि चाहिँ फोर्थ टर्म कति हुन जान्छ 1/5 हुन जान्छ अनि अर्थमेटिक प्रोग्रेसनको फोर्थ टर्म भनेको फर्स्ट टर्म प्लस 3 टाइम्स द कमन डिफरेन्स यानी कि a + 3d है अनि यो दुईटा इक्वेसनलाई सल्भ गर्दाखेरि चाहिँ हाम्रो d को भ्यालु कति हुन जान्छ त d को भ्यालु यो दुईटालाई सबट्र्याक्ट गर्नुस् सो 1/4 माइनस 1/5 हुन जान्छ त्यो भनेको अराउन्ड 1/20 होला 1/4 माइनस 1/5 गर्नुस् क्याल्कुलेटरमा सो यस 1/20 हुन जान्छ कमन डिफरेन्सको भ्यालु अनि त्यस पछाडि अब हामीलाई के निकाल्नु भनेको छ फर्स्ट टर्म निकाल्नु भनेको छ हैन अब जस्ट फर्स्ट टर्म निकाल्नको लागि के छ त हामीसँग फर्मुला अथवा भनौँ d को भ्यालु निकालिसके पछाडि यही इक्वेसनमा सब्स्टिट्युट गर्दा पनि भइहाल्छ सो यही नै सजिलो हुन्छ यही गर्नु है त यो दुईटा इक्वेसन सल्भ गरेर हामीले d को भ्यालु निकाल्यौं हैन जस्ट एउटालाई अर्कोबाट सबट्र्याक्ट गरिदिँदाखेरि d को भ्यालु कति आयो त 1/20 आयो अनि यसमा 1/20 हाल्दिसके पछाडि हाम्रो के हुन्छ त a प्लस अथवा भनौँ a = 1/4 a = 1/4 माइनस 1/5 हुन्छ ठीक छ सो किनकि d को भ्यालु 1/20 छ भनेदेखि 1/5 हुन्छ र 1/4 माइनस 1/5 भनेको फेरि के हुन्छ त 1/20 हुन्छ ठीक छ यसको भ्यालु कति भयो त 1/20 अनि यो भ्यालु भनेको त हाम्रो जुन यो 1/20 आयो यो भ्यालु के हो त भन्दाखेरि त्यो हाम्रो अर्थमेटिक सिरिजको चाहिँ भ्यालु 1/20 आयो नि त यो त ठीक छ त्यो अर्थमेटिक सिक्वेन्सको भ्यालु 1/20 हो तर हामीलाई त केमा सोधेको छ त भन्दाखेरि हार्मोनिक सिरिजको सोधेको छ है सायद मैले यो अप्सन्सहरु चाहिँ यहाँनेर 1/10 प्लस अनि अर्को 1/20 अनि 10 र 20 दिएको थियो भने चाहिँ अलिकति ट्रिकी हुन जान्थ्यो सो कोही बात छैन सो यहाँनेर कसरी भयो भन्ने कुरा बुझ्नुभयो फर्स्ट टर्म अर्थमेटिक प्रोग्रेसनको फर्स्ट टर्म चाहिँ 1/20 हुन्छ हैन तर हार्मोनिक प्रोग्रेसनको फर्स्ट टर्म चाहिँ 1/20 को रेसिप्रोकल यानी कि 20 हुन जान्छ सो दिस इज द करेक्ट आन्सर 20 ठीक छ यो नबुझ्ने कोही हुनुहुन्छ भने प्लिज लेट मी नो इन द च्याट्स सजिलै छ एपी को कमन डिफरेन्स र एचपी को कमन डिफरेन्स सेम हुन्छ भनेर भन्नुभएको छ हैन सेम चाहिँ हुँदैन है किन सेम हुँदैन भन्दाखेरि जस्तै यहाँ मैले एउटा अर्थमेटिक प्रोग्रेसन कन्सिडर गर्छु 2 छ हैन ओके यो 1 जस्तो लेख्यो ओके एउटा मेरो अर्थमेटिक प्रोग्रेसन म कन्सिडर गर्छु 2 4 र 6
यो के छ त मेरो अर्थमेटिक प्रोग्रेसन यसको कमन डिफरेन्स कति d इज इक्वल टु 2 छ हैन अब म यसकै रिजल्टिङ हार्मोनिक सिरिज कन्सिडर गर्छु अर्को 1/2 1/4 र 1/6 हुन्छ है 1/2 1/4 र 1/6 अब यसको कमन डिफरेन्स कति हुन्छ त फेरि यो हार्मोनिक सिरिजको कमन डिफरेन्स भनेको त 1/4 माइनस 1/2 हुन्छ त्यो भनेको त नेगेटिभ 1/2 आयो अथवा भनौँ हार्मोनिक सिरिजको त कमन डिफरेन्स भन्ने कुरा नै हुँदैन यहाँ हेर त जस्तै सेकेन्ड टर्म माइनस फर्स्ट टर्मको डिफरेन्स इज नट इक्वल टु थर्ड टर्म माइनस सेकेन्ड टर्मको डिफरेन्स ठीक छ सो त्यो भएको हुनाले हार्मोनिक सिरिजमा चाहिँ कमन डिफरेन्स भन्ने कुरा हुँदैन है त सायद बुझ्नु होला सबैले ओके रेसिप्रोकल इक्वेसन रेसिप्रोकल होला नि रेसिप्रोकल पनि हुँदैन किनकि यहाँ हेर्नु जस्तै 1/4 माइनस 1/2 गर्नुभयो भने कति आउँछ एन्सर माइनस 1/2 आउँछ ठिक छ 1/4 माइनस 1/2 गर्नुभयो भने यस सरी माइनस 1/4 आउँछ है त्यसै गरी 1/6 माइनस 1/4 गर्ने हो भनेदेखि माइनस 1/12 आउँछ हैन यसको र यसको डिफरेन्स सेकेन्ड टर्म र फर्स्ट टर्मको डिफरेन्स कति छ माइनस 1/4 अनि थर्ड टर्म र सेकेन्ड टर्मको डिफरेन्स भनेको माइनस 1/12 छ सो त्यो भएको हुनाले चाहिँ त्यो रेसिप्रोकल पनि इक्वल हुँदैन है सो डिफरेन्स 1/2 आउँछ होला जस्तो सोच्नुभयो होला त्यो चाहिँ हुँदैन किनकि हार्मोनिक सिरिज भन्ने कि यसमा कमन डिफरेन्स भन्ने कुरा नै एक्जिस्ट गर्दैन क्या जस्ट एपीको रेसिप्रोकल मात्रै त हो नि हैन त्यो भएको हुनाले त्यस्तो चाहिँ हुँदैन है ओके सो सायद बुझ्नु होला सबैले भने आशा गर्छु केही बुझेको छैन भनेदेखि यो च्याटमै लेख्नु होला म बारम्बार हेरिरहन्छु ठीक छ ओके सो अर्को क्वेसनमा जाउँ अब ओके एबी र सीको रिलेसन भनेको चाहिँ यो चाहिँ खास गरिकन एचएम जिएम र एएम को रिलेसन हो हुन चाहिँ हैन त्यही पनि लेट्स सी यहाँ के भनेको छ भन्दाखेरि if AB and CB arithmetic mean geometric mean and harmonic mean between two positive and unequal real numbers then we have the following relation between these means भनेको छ A is greater than B is greater than C अनि A into C is equal to B square यो के भनेको भन्दाखेरि ल ठिक छ म कुनै दुईटा नम्बर कन्सिडर गर्छु है त सपोज मेरो दुईटा नम्बर छ 2 र 16 भन्ने नम्बर छ है 2 र 16 भन्ने मेरो दुईटा नम्बर छ अथवा 2 र एउटा 8 भन्छु म सकेसम्म सजिलो नम्बर सानो नम्बर कन्सिडर गरे 2 र 8 भन्ने दुईटा नम्बर छ भनेदेखि यिनीहरूको बीचको अर्थमेटिक मिन कति हुन्छ त अर्थमेटिक मिनलाई ए ले रिप्रेजेन्ट गरेँ मैले सो द्याट इज इक्वल टु कति हुन्छ 8 + 2/2 भनेको 5 हुन्छ है 5 हुन्छ त्यसै गरी यिनीहरूको बीचको जियोमेट्रिक मिन जसलाई बी ले रिप्रेजेन्ट गर्छु म त्यो कति हुन्छ त स्क्वायर रुट अफ 8 × 2 त्यो भनेको 16 को स्क्वायर रुट भनेको 4 अहिलेलाई पोजिटिभ टर्म्स मात्रै लियौँ हामी हैन अनि त्यसै गरी यसको हार्मोनिक मिन कति हुन्छ त जसलाई म सी ले रिप्रेजेन्ट गर्छु त्यो भनेको 2 इन्टु यो फर्स्ट टर्म इन्टु लास्ट टर्म डिभाइडेड बाई फर्स्ट टर्म प्लस लास्ट टर्म अघि हार्मोनिक सिरिजको फर्मुला हामीले हेरेको थियौँ हैन भनेको 2 इन्टु 2 इन्टु 8 डिभाइडेड बाई 8 + 2 हैन जस्ट डु इट क्याल्कुलेट गरौँ यो 2 इन्टु 2 इन्टु 8 डिभाइडेड बाई 10 भनेको अराउन्ड 16/5 हुन्छ त्यो भनेको 3.2 हुन्छ ठिक छ 3.2 आयो 3.2 है सो अब के छ त हामीलाई फर्स्ट इक्वेसन ए इज ग्रेटर देन बी इज ग्रेटर देन सी अफकोर्स हामीले भेरिफाई गर्यौँ हैन ए को भ्यालु 5 आयो बी को भ्यालु 4 आयो र सी को 3.2 आयो हैन 3.2 हैन अनि अर्को रिलेसन के छ ए इन्टु सी इज इक्वल टु बी स्क्वायर भनेको छ है ए इन्टु सी अब चेक गरौँ मिल्छ कि मिल्दैन त्यो भनेको कति हुन्छ 5 × 3.2 भनेको 16 आउँछ र त्यो भनेको 4 को स्क्वायर हो है भनिसके पछाडि दुईटै कन्डिसन हामीले के गर्यौँ त भेरिफाई गर्यौँ ठिक छ जस्ट +2 मै पढेको फर्मुला हो सजिलै छ सो सबैले बुझ्नुभयो होला भन्दैछु ओके सो अब यसको एउटा क्वेसन गरौँ हामी किनकि म्याथ भनेको थ्योरी पढे पछाडि यसो क्वेसन गर्यो भने मात्रै चाहिँ बुझिन्छ यो अलिकति टफ क्वेसन छ यसको लागि चाहिँ मैले छुट्टै लास्टको केही टाइम डेडिकेट गरेको छु यो पछि गरौँ ओके सो 7 नम्बरको एउटा क्वेसन ट्राई गरौँ त सबैले ओके ह्यान्ड रेज गर्नुभएको छ ओके के क्वेसन छ भने राख्नु है त जिएम को कमन रेशियो इन्क्लुड गरिदिनु न मर्निङ कति बजेबाट छ साउन्ड सानो आयो अगाडिको दुईटै आन्सर राइट हो सर हजुर कुनको 7 को कि कुन भन्नुभयो त्यो क्वेसन नै होइन यो भनेको यो क्वेसन होइन यो जस्ट प्रपर्टी हो यिनीहरूको है क्वेसन होइन यो क्वेसन यहाँनिर छ क्वेसन नम्बर 7 यहाँ छ ट्राई गर्नु एकचोटि के होला यसको एन्सर च्याटमा लेख्नुहोस्
P P P A B ओके सो धेरैले आन्सर दिइसक्नु भएको छ सो यस यसको के हुन्छ भन्दाखेरि अब हेरौँ है त इफ ए बी एन्ड सी if A, B, and C be the arithmetic means okay. If A, B, and C be arithmetic mean, geometric mean, and harmonic mean between any two positive real numbers, then which of the following is correct भनेको छ है सो हामीलाई चाहिँ के दिएको छ त A, B, and C be arithmetic mean हो geometric mean हो र harmonic mean हो between two positive real numbers है योलाई ख्याल गर्नु होला मैले जेलाई रेडले हाइलाइट गरेको छु टु पोजिटिभ रियल नम्बर यहाँ त रियल नम्बरहरू इक्वल हो कि अनइक्वल हो कि हामीलाई क्वेसनले भनेको छ त छैन हैन क्वेसनले के भनेको छैन भनिसके पछाडि हामीले यसलाई इक्वल मान्न नपाउने भन्ने त्यस्तो रेस्ट्रिक्सन केही छ त छैन जस्तै अहिलेको स्लाइडमा मैले के भन्दा थिएँ त यहाँनिर जस्तै यो अहिलेको स्लाइडमा चाहिँ मैले यहाँनिर एक्सप्लिसिटली भनेको थिएँ कि अनइक्वल रियल नम्बर्स भनेर मैले भनेको थिएँ हैन यदि दुईटा नम्बर अनइक्वल हुनैपर्छ यहाँ इक्वल नम्बर मान्न पाइँदैन भनेर मैले भनेको छु त्यो हुँदाखेरि चाहिँ हाम्रो रिलेसन के छ त ए इज ग्रेटर देन बी इज ग्रेटर देन सी थियो तर अब यहाँनिर चाहिँ इफ ए बी एन्ड सी बी अर्थमेटिक मिन जियोमेट्रिक मिन एन्ड हार्मोनिक मिन बिट्विन टु पोजिटिभ रियल नम्बर यहाँनिर अनइक्वल इक्वल मैले त्यस्तो केही भनेको छैन देन विच अफ द फलोइङ इज करेक्ट भनेछ सो दि एन्सर इज अप्सन बी हुन्छ यहाँ चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ ल मान कि म एउटा नम्बर एउटा कुनै दुईटा नम्बर अज्युम गरेँ हैन ल म चाहिँ 10 र 10 अज्युम गर्छु है त किनकि दुईटा कुनै रियल नम्बर भनेको छ नि त सो इक्वल अनइक्वल भनेको छैन यदि म 10 र 10 दुईटै 10 अज्युम गर्छु भनेदेखि चाहिँ यिनीहरूको अर्थमेटिक मिन ए कति आउँछ त अफकोर्स 10 र 10 को एभरेज भनेको 10 नै हो हैन सो अर्थमेटिक मिन मेरो 10 आयो त्यसैगरी यसको जियोमेट्रिक मिन कति आउँछ त मेरो b को भ्यालु जियोमेट्रिक मिन भनेको चाहिँ स्क्वायर रुट अफ 10 × 10 त्यो भनेको पनि फेरि के आयो त 10 नै आयो हैन त्यसैगरी हार्मोनिक मिन कति आउँछ त मेरो सी हार्मोनिक मिनको भ्यालु कति आउँछ त्यो भनेको 10 × 10 अथवा 2 × 10 × 10 बाई 10 + 10 हुन्छ त्यसको भ्यालु पनि कति हुन्छ त 10 नै हुन्छ हैन भनिसके पछाडि के हुँदो रहेछ त भन्दाखेरि कहिलेकाहीँ चाहिँ ए इज ग्रेटर देन बी इज ग्रेटर देन सी हुँदो रहेछ अनि कहिलेकाहीँ चाहिँ ए इज इक्वल टु बी इज इक्वल टु सी हुँदो रहेछ हैन जतिखेर चाहिँ दुईटा नम्बर इक्वल हुन्छ हैन दुईटा नम्बर इक्वल भएको केसमा चाहिँ के हुँदो रहेछ ए इज इक्वल टु बी इज इक्वल टु सी हुँदो रहेछ भनेदेखि दुईटा नम्बर अनइक्वल भएको केसमा चाहिँ ए इज ग्रेटर देन बी इज ग्रेटर देन सी हुँदो रहेछ र यदि क्वेसनमा बिट्विन एनी टु पोजिटिभ रियल नम्बर्स मात्रै भनिदियो भनेदेखि चाहिँ हाम्रो करेक्ट आन्सर के हुने रहेछ त अप्सन बी हुन्छ सो दिस इज द करेक्ट आन्सर बुझ्नुभयो होला है सबैले ओके सो च्याटमा के भन्नु लेट्स सी ओके सो केही डाउट छैन जस्तो छ जस्ट इजी छ है ओके सो लेट्स मुभ अन टु नेक्स्ट क्वेसन यो सबैले बुझ्नुभयो होला भन्ने आशा गर्दछु यदि बुझ्नु भएन भनेदेखि ह्यान्ड रेज गर्नु होला यस सन्दीप आचार्य रेज ह्यान्ड के छ क्वेसन सर बोथ हुन सक्दैन र हजुर यसमा त अब दुईटा अनइक्वल नि त हुन सक्छन् नि हैन र यस्तो छ बोथ भन्दाखेरि पनि यो चाहिँ अब अलिकति एम्बिगियस अप्सन मैले इन्क्लुड गरेँ होइन के हुन्छ भन्दाखेरि जस्ट यो एउटा अप्सनले नै इनफ हुन्छ नि त होइन यही अप्सन बीमै अप्सन ए पनि इन्क्लुडेड छ नि त है ए इज ग्रेटर देन अर इक्वल टु बी इज ग्रेटर देन अर इक्वल टु सी भनिसके पछाडि बोथ भन्नेले चाहिँ कस्तो दियो भन्दाखेरि यो पनि हुन्छ र त्यो पनि हुन्छ भन्ने जस्तो अप्सन दियो क्या होइन सो यहाँनिर चाहिँ अप्सन बी नै मैले चाहिँ बेस्ट मान्छु ठिक छ इन्ट्रान्समा कहिलेकाहीँ यस्तो आउँछ एम्बिगियस अप्सनहरू आउँछ होइन दुइटै अप्सन करेक्ट भयो जस्तो लाग्छ जस्ट के चाहिँ भन्ने भन्दाखेरि हाम्रो कि त ए इज इक्वल टु बी इज इक्वल टु सी हुन्छ कि त ए इज ग्रेटर देन बी इज ग्रेटर देन सी हुन्छ र यो दुइटैलाई इक्वेट गर्ने भनेको चाहिँ यसले यदि हाम्रो बोथ चाहिँ के गर्दाखेरि हुन्थ्यो भन्दाखेरि होइन यदि यहाँनिर ए इज इक्वल टु बी इज इक्वल टु सी थियो भनेदेखि चाहिँ इदर ए अर बी अथवा बोथ ए अर बी भन्ने अप्सन हुन सक्थ्यो होइन तर मैले यहाँनिर के एक्सप्लिसिटली लेखिदिएको छु भन्दाखेरि ए इज ग्रेटर देन बी इज ग्रेटर देन सी भन्दा यो लेखिदिइसके पछाडि यो बोथ पनि हुँदैन है त बोथ चाहिँ यदि त्यहाँनिर ए इज इक्वल टु बी इज इक्वल टु सी भएको थियो भने चाहिँ हुन्थ्यो ठिक छ सो यसमा चाहिँ कन्फ्युज नहुने है ओके सो क्वेसन 8 एक्चुअली ट्राई गरौँ सबैले सो म्याथ भनेको चाहिँ अब यस्तै छ है त सो हामीले क्वेसन्स नै धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ होइन यो क्वेसन्स नयाँ आउँदा साथै म त्यो अनुसारको अन्डरलाइन थ्योरीहरू पनि त्यहीँनिर एक्सप्लेन गरिदिन्छु सो म्याथकोमा चाहिँ धेरै हाई स्कोर गर्नको लागि चाहिँ धेरैभन्दा धेरै भेराइटीको क्वेसन्सहरू नै प्र्याक्टिस गर्नुपर्ने हुन्छ है
ओके सो यसको एन्सर मैले पाइसकेँ होला सायद BGM को कमन रेशियो GM कमन रेशियो D ओके सो यो ट्राई गरौँ एकचोटि सबैले क्वेसन हेर्दाखेरि एकदम टफ होला हैन तर त्यस्तो खासै छैन है त जस्ट हेर्दाखेरि मात्रै टफ हो सजिलो छ कन्सेप्टहरु ओके सो म एक्सप्लेन गर्दै अब के छ भन्दाखेरि ABC BD AM GM and HM अफ द सिरिज भनेको छ सच दैट अब हामीलाई रिलेसन दिएको छ है यहाँनेर जस्ट हामीलाई केही पनि दिएको छैन जस्ट के दिएको छ यो रिलेसन दिएको छ अनि यो रिलेसनको आधारबाट हामीले अब पत्ता लगाउनु पर्यो कि त्यो सिरिजको चाहिँ फर्स्ट टर्म A हो कि मिडल टर्म B हुन्छ कि मिडल टर्म A हुन्छ या त्यस्तो सिरिज एक्जिस्टै गर्दैन के हुन्छ त भनेर हामीले अब यो रिलेसनबाट पत्ता लगाउनु पर्यो ठीक छ अब योमा चाहिँ के छ त BAC भनेको के हो B भनेको GM हो A भनेको अर्थमेटिक मिन हो अनि C भनेको चाहिँ हार्मोनिक मिन हो ठीक छ AB र C भनेको के त अर्थमेटिक मिन जियोमेट्रिक मिन र हार्मोनिक मिन है ओके सो धेरैले करेक्ट आन्सर दिइसक्नु भएको छ अब नि यहाँनिर हामीसँग रिलेसन के छ त कुनै पनि सिरिजमा अथवा भनौँ कुनै पनि दुईटा नम्बर बीचको अर्थमेटिक मिन जियोमेट्रिक मिन र हार्मोनिक मिन भनेको कति हुन्छ त वेट अ सेकेन्ड ओके सो मसँग कुनै नम्बर छ x र y भन्ने म सपोज गर्छु ठीक छ सो यो x र y बीचको अर्थमेटिक मिन A र जियोमेट्रिक मिन B र हार्मोनिक मिन C हो भनेदेखि मसँग के रिलेसन हुन्छ GM² = AM * HM भन्ने रिलेसन हुन्छ ठीक छ GM² अहिलेको लागि मेरो के छ B² है सो B² = AM * HM हुनुपर्ने AM भनेको मेरो A अनि HM भनेको C सो B² = AC रिलेसन हुनुपर्ने ठाउँमा मलाई क्वेशनले के दिएको छ B² - 4AC = 0 भन्नु मतलब B² = 4AC भन्ने दिएको छ जुन चाहिँ एक्जिस्टै गर्दैन हैन भनेपछि यो त कन्ट्राडिक्ट गर्यो नि त हुनुपर्ने यस्तो छ B² = AC छ तर क्वेशनले के दिएको छ B² = 4AC दिएको छ सो यस्तो कन्ट्राडिक्ट गर्ने भएको हुनाले चाहिँ यस्तो खालको सिरिज चाहिँ एक्जिस्ट गर्दैन सो द आन्सर इज अप्सन डी डजन्ट एक्जिस्ट है बुझेको हो यो सबैले ओके सो सबैले बुझ्नु होला भन्ने आशा गर्दछु सिम्पल छ केही छैन जस्ट क्वेशनमा नहुने कुरा दिएको छ नहुने कुरा दियो भनेदेखि चाहिँ यस्तो एक्जिस्ट गर्दैन है त कन्ट्राडिक्ट बाइ द मेथड अफ कन्ट्राडिक्सन वी प्रुभड दैट द सिरिज डजन्ट एक्जिस्ट कसैले के भन्नुभएको बुझे दाजु मैले बुझिनँ ओके यस सर डी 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 ब्र्याकेट छैन यस्तो छ मैले बुझिनँ विकास ओके के छ भन्दाखेरि सिम्पल लास्ट एकचोटि भनिदिन्छु है त कुनै पनि दुईटा नम्बरको बीच हैन ल मान न ल एउटा 1 र 2 भन्ने 1 र 4 भन्ने नम्बर मैले अज्युम गरेँ यो 1 र 4 भन्ने दुईटा नम्बरको बीचमा अर्थमेटिक मिन जियोमेट्रिक मिन र हार्मोनिक मिनले फलो गर्ने रिलेसन भनेको GM² = AM * HM हुन्छ ठीक छ जस्तै अब यहाँ पनि के छ त AB र C भनेको AM GM र HM दिएको छ भनेदेखि यहाँ पनि के रिलेसन फलो हुनु पर्यो B² = AC भन्ने रिलेसन फलो हुनु पर्यो तर यहाँनेर B² = AC भन्ने रिलेसन छैन क्वेशनले अर्को नै केही दिएको छ भनेदेखि यस्तो खालको जबकि यो त पोसिबलै छैन हैन यो पोसिबल नभएको हुनाले चाहिँ यस्तो खालको सिरिजै एक्जिस्ट गर्दैन जहाँ चाहिँ त्यसको GM को स्क्वायर = 4 टाइम्स HM र AM को स्क्वायर होस् हैन यो भनेको त त्यही हो नि त GM को स्क्वायर = 4 टाइम्स AM र HM को स्क्वायर अथवा GM को स्क्वायर = 4 टाइम्स AM * HM भयो नि त यस्तो खालको कुनै पनि सिरिजमा एक्जिस्ट गर्दैन भन्नु एक्जिस्ट गर्दैन हैन त्यो भएको हुनाले चाहिँ यस्तो यो सिरिजै एक्जिस्ट गर्दैन है ओके ओके सायद बुझ्नु भयो होला अब ओके सो नेक्स्ट क्वेशनमा जाउँ अब ओके सो यो ट्राई गर्नुहोस् इफ ABCB AM GM and HM बिट्विन यो खालको क्वेशनहरु चाहिँ बहुत सोधिरहेको हुन्छ एकदम पपुलर क्वेशन हो यो इफ ABCB AM GM and HM बिट्विन टु नम्बर्स देन व्हाट ह्यापन्स यस्तो त अब क्वेशनलाई त जसरी पनि मोडिफाई गर्न मिल्छ हैन सो यस्तो खालको क्वेशनहरु चाहिँ एकदमै धेरै सोधिरहेको हुन्छ र यो चाहिँ धेरै भन्दा धेरै प्र्याक्टिस गर्नु है सो यहाँनिर चाहिँ के भनेको छ ABCB AM GM and HM बिट्विन टु पोजिटिभ नम्बर्स X and Y देन A - B = भनेर सोधेको छ ठीक छ सो A - B भनेको AM - GM को भ्यालु कति होला त ट्राई गर्नुहोस् सबैले ओके सो अहिलेको क्वेशनमा B² = AC दिएको थियो भने के हुन्थ्यो भन्नुभएको छ हैन यो चाहिँ यस्तो खालको क्वेशन अब जस्तै हेरौँ है त यहाँनिर जस्ट B² = AC त जुनसुकै सिरिजमा हुन्छ नि त हैन भनेपछि पछाडी सिरिज त जे पनि पोसिबल हुन्छ हैन
त्यो भएको हुनाले चाहिँ हामीले केही पनि पत्ता लगाउन चाहिँ सक्दैन थियौँ है। यो चाहिँ जस्ट किन दिएको भन्दाखेरि यो क्वेसनमै यस्तो इम्पोसिबल कुरा दिएको भएको हुनाले चाहिँ यो अप्सनमा डजन्ट एक्जिस्ट भन्ने अप्सन आएको हो। र यदि बी स्क्वायर इज इक्वल टु एसी थियो भने चाहिँ हामी कुनै पनि रिलेसन यसबाट चाहिँ डिराइभ गर्न सक्दैन थियौँ। ठिक छ, यस्तो खालको क्वेसन आयो भनेदेखि चाहिँ अफकोर्स केही न केही त्यस्तो फिसी खालकै केही न केही दिएको हुन्छ भन्ने बुझ्नु पर्यो है। अब बी स्क्वायर इज इक्वल टु एसी त जुन जस्तो सुकै सिरिजमा हुन्छ नि त। अब जस्तो सुकै सिरिजमा त हामीले जस्ट त्यति मात्रै रिलेसन दिएर त त्यसको फर्स्ट टर्म के हुन्छ सेकेन्ड टर्म के हुन्छ भनेर त भन्न सकिन्न होइन। त्यही पनि यदि यस्तो खालको क्वेसन आइदिइहाल्यो भने चाहिँ जस्ट यो अप्सन टिक लगाइदिँदा हुन्छ, अप्सन ए हेज द फर्स्ट टर्म इक्वल टु ए। किनकि बाई कन्भेन्सन होइन फर्स्ट टर्म चाहिँ सधैँ के हुन्छ त सिरिजको ए हुन्छ नि त होइन। सो त्यो भएको हुनाले चाहिँ यदि बी स्क्वायर इज इक्वल टु एसी दिएको थियो भने चाहिँ ओके, सो यो टिक हाल्दा हुन्थ्यो हेज द फर्स्ट टर्म इक्वल टु ए। र यो ए भनेको चाहिँ यहाँनिर यो अर्थमेटिक मिन चाहिँ होइन है। यो ए भनेको चाहिँ के हो त, त्यो कुनै पनि सिरिजको फर्स्ट टर्म है। ओके, ओके क्वेसन नम्बर डी भन्नुभयो। ओके सो यस मेबी डी इज द करेक्ट आन्सर। ठिक छ, यसलाई गर्नको लागि जस्ट के छ भन्दाखेरि त्यस्तो डिफिकल्ट केही छैन, जस्ट सब्स्टिट्युट गर्ने हो क्या। सिक्वेन्सन सिरिजको धेरै प्रब्लमहरू सल्भ गर्ने भनेको सब्स्टिट्युसन मेथड अनि त्यस पछाडि अप्सनमा चेक गर्ने मेथडबाट नि हामी धेरै क्वेसन सल्भ गर्न सक्छौँ सिक्वेन्सन सिरिजको। यसको लागि चाहिँ +2 को मेथड चाहिँ नअपनाउन नै म सजेस्ट गर्छु, किनकि त्यो एकदमै धेरै लामो हुन जान्छ होइन। अनि प्लस 90 सेकेन्ड्समा त्यो ठुलो प्रोसेस गर्न त एकदम इट्स अलमोस्ट इम्पोसिबल हो होइन। त्यो भएको हुनाले चाहिँ यसलाई चाहिँ अप्सनमा चाहिँ भ्याल्युहरू सब्स्टिट्युट गर्दै सबै अप्सन चेक गरेर चाहिँ करेक्ट आन्सर पत्ता लगाउन सकिन्छ। जस्तै अब यो क्वेसनको लागि भनौँ बिट्विन टु नम्बर्स एक्स एन्ड वाई भनेको छ होइन। अब जस्तो कुनै एउटा नम्बर एज्युम गरौँ होइन, सजिलो खालको नम्बर एज्युम गरौँ ताकि चाहिँ हाम्रो एएम जिएम र एचएम सबै होल नम्बर आओस्, फ्रेक्सनमा नआओस् होइन। त्यसको लागि के हुनसक्छ त, अब दुईवटा नम्बर म एज्युम गर्छु, एक्स र वाई भन्ने दुईवटा नम्बर एज्युम गर्छु। ठिक छ, ओके सो के हुन्छ त, सजिलो नम्बर एउटा 1 र 4 नै लिदिउँ न होइन। ओके 1 र 4 भन्ने मैले दुईवटा नम्बर लिदिएँ। अनि ए भनेको त्यसको के छ त, अर्थमेटिक मिन छ। ओके सो अर्थमेटिक मिन नै फ्रेक्सनमा आयो टु बी अनेस्ट। ओके केही छैन, जस्ट टलरेट, रुटमा आउनुभन्दा बरु फ्रेक्सनमै आएको राम्रो। सो यसको कति हुन्छ त, अर्थमेटिक मिन 2.5 हुन्छ है। 1 + 4/2 भनेको 5/2 विच इज इक्वल टु 2.5 होइन। अनि त्यस पछाडि बी भनेको के छ त, जियोमेट्रिक मिन छ है। जियोमेट्रिक मिन कति हुन्छ त, स्क्वायर रुट अफ 4 × 1 त्यो भनेको 2 हुन जान्छ है। बीको भ्याल्यु कति हुन्छ त, 2 हुन जान्छ। अनि त्यसै गरी हार्मोनिक मिन कति हुन्छ त, हार्मोनिक मिन भनेको सी हो, यसको भ्याल्यु चाहिँ ओके हार्मोनिक मिन भनेको 2 × 4 × 1/4 + 1 हुन्छ। ठिक छ, 2 × 4 × 1/4 + 1 त्यो भनेको कति हुन्छ त, 8/5 हुन्छ। ओके सो फ्रेक्सनमा नआउने नम्बर चुज गर्नु भनेको थिएँ, सो यो चाहिँ फ्रेक्सनमा आयो। अलिकति राम्रो नम्बर चुज गरेको थियो भने सायद होल नम्बर आउँथ्यो। त्यही पनि केही छैन, जस्ट चेक गर्नुको लागि हो। 1.6 आउँछ होला यसको भ्याल्यु। ठिक छ, अनि हामीलाई के सोधेको छ क्वेसनमा, a - b को भ्याल्यु सोधेको छ है। a - b को भ्याल्यु सोधेको छ, a भनेको 2.5 b भनेको 2, a - b को भ्याल्यु कति भयो त, a - b इज इक्वल टु 2.5 - 2 त्यो भनेको 0.5 आयो। ठिक छ, यसको भ्याल्यु कति आयो त, 0.5। अब मलाई यो चेक गर्नु छ, मलाई के चेक गर्नु छ भन्दाखेरि एक्स को भ्याल्यु 1 र वाई को भ्याल्यु 4 सब्स्टिट्युट गर्दाखेरि होइन, यो त मेरो एक्स र वाई को भ्याल्यु हो नि त। यो र यो भनेको त मेरो के हो त, एक्स र वाई को भ्याल्यु हो, किनकि दुईवटा नम्बर इफ एबिसिबी एचएम जिएम एन्ड एचएम बिट्विन 2 पोजिटिभ नम्बर्स एक्स एन्ड वाई भनेको छ। र मैले त्यो पोजिटिभ नम्बर्स एक्स र वाई चाहिँ के चुज गरेँ त, 1 र 4 चुज गरेँ होइन। देन a - b इक्वल्स भनेको छ, अनि त्यस्तो गर्दाखेरि मेरो अर्थमेटिक मिन 2.5 आयो, जियोमेट्रिक मिन 2 आयो र हार्मोनिक मिन 1.6 आयो है। अनि त्यस पछाडि हामीलाई के भनेको छ, a - b को भ्याल्यु कति हुन्छ भनेर सोधेको छ। a - b भनेको 2.5 - 2 त्यो भनेको 0.5। अब मलाई एक्स र वाई को भ्याल्यु सब्स्टिट्युट गर्दाखेरि कुन अप्सनले 0.5 दिन्छ भनेर चेक गर्नु छ। र त्यसरी चेक गर्दाखेरि अप्सन डीले चाहिँ मलाई 0.5 दिन्छ है। एकचोटि चेक गरौँ, अप्सन डीमा राखेर 0.5 × स्क्वायर रुट अफ एक्स, स्क्वायर रुट अफ एक्स भनेको 1 माइनस स्क्वायर रुट अफ वाई भनेको 4 को स्क्वायर रुट भनेको 2, सो 1 - 2 को होल स्क्वायर भनेको 1 × 0.5 भनेको 0.5। ओके सो अप्सन डीले चाहिँ मलाई करेक्ट आन्सर दिएको हुनाले चाहिँ यो चाहिँ मेरो राइट अप्सन भयो, अरू सबैले चाहिँ रङ आन्सर दिन्छ है त। यहाँनिर एक्स र वाईको भ्याल्यु दिँदाखेरि यसले चाहिँ तपाईँ आफै पनि चेक गरेर हेर्न सक्नुहुन्छ, यसले चाहिँ अरू कुनै भ्याल्यु दिन्छ जुन चाहिँ हाम्रो करेक्ट आन्सर होइन है। ओके
कसैलाई के सोध्नु छ भने चाहिँ च्याटमा सोध्नु है त सायद यो सबैले बुझ्नुभयो होला इजी हुने रहेछ GDDD ओके हिट एन्ड ट्रायल यस एक्ज्याक्टली हिट एन्ड ट्रायल मेथड नै हो once again please for इजी हुने रहेछ ओके बुझ्नु भएन once again भन्नुभएको छ ओके म फेरि एक्सप्लेन गरिदिन्छु AB र CB AM GM and HM between two positive numbers X and Y भनेको छ मेरो पोजिटिभ नम्बर्स मैले 1 र 4 माने त्यसको AM GM र HM निकाल्ने AM 2.5 आयो GM 2 आयो र HM 1.6 आयो अनि मलाई क्वेशनले सोधेको छ A - B को भ्यालु कति हुन्छ भनेर सोधेको छ A - B को भ्यालु भनेको 2.5 - 2 भनेको 0.5 हो हैन अनि यो 0.5 कतिखेर आयो त त्यतिखेर जब मैले x लाई 1 र y लाई 4 सब्स्टिट्युट गरेको थिएँ हैन अब x लाई 1 र y लाई 4 सब्स्टिट्युट गर्दाखेरि A - B को भ्यालु 0 अथवा 0.5 आयो भन्नुको मतलब अप्सनमा पनि मलाई त्यति नै आउनु पर्यो x को भ्यालु 1 र y को भ्यालु 4 सब्स्टिट्युट गर्दाखेरि हैन अब कुन अप्सनले चाहिँ मलाई त्यो दिन्छ त भन्दाखेरि अप्सन डी ले दिन्छ त्यो भएको हुनाले यो हाम्रो करेक्ट आन्सर भयो है बुझ्नु भयो होला हैन सबैले ओके सो के बुझ्नु भएन भने चाहिँ ह्यान्ड रेज गरेर सोध्न सक्नुहुन्छ सो अहिले चाहिँ यो बुझ्नु होला भन्ने आशा गर्दै म अर्को स्लाइडमा जान्छु ओके सो यसमा पनि कोही त्यस्तै खालको क्वेशन छ सेम अहिलेको यस्तै फर्मेटमा हो जस्ट त्यो चाहिँ अब तपाईहरुको प्र्याक्टिसको लागि मैले दिएँ एक्चुअली ल यो पनि ट्राई गरिहाल्नुस् जस्ट अराउन्ड 1 मिनेट टु 60 सेकेन्ड्सको टाइम यो क्वेशन ट्राई गर्नुस् अहिलेको जस्तै सब्स्टिट्युट गरेर गर्न सकिन्छ यसलाई पनि क्वेशन भनेको छ इफ A इज द हार्मोनिक मिन बिट्विन x एन्ड y देन द भ्यालु अफ 1 by A minus x plus 1 by A minus y equals यहाँ पनि दुईटा नम्बर सपोज गर्ने त्यसको हार्मोनिक मिन निकाल्ने अनि त्यसपछि कम्प्युट गर्ने अनि कुन अप्सनले करेक्ट दिन्छ त्यही अप्सन हाम्रो राइट आन्सर हुन्छ है सिम्पल छ ट्राई गर्नु सबैले ओके सो मलाई यहाँ एन्सर आइसक्यो यस्तो छ ओके अप्सन सी भन्नुभयो यसमा x र y इक्वल गरेर सल्भ गरिदिनुस् न के भन्नुभयो यस्तो छ फोरवटै अप्सनमा चेक गर्दा टाइम लाग्यो अब अहिले यो मैले जस्ट डेमोन्स्ट्रेट गर्दाखेरि चाहिँ टाइम लाग्यो हैन यो तपाईले प्र्याक्टिस गर्नुस् यसैमा हैन अफ कोर्स यो चाहिँ छोटो टाइममा चाहिँ तपाई सल्भ गर्न सक्नुहुन्छ है त नभए अर्को त ट्रेडिसनल तरिकाले त झन् 1.5 पेजको सोलुसन हुन्छ हैन सो तपाई आफै सम्झिनुस् न क्लास 12 मा हुँदाखेरि सिक्वेन्स सिरिजको क्वेशनहरु सल्भ गर्दा कति हैन कति धेरै टाइम लागेको थियो सो यो चाहिँ अहिले सुरुमा हेर्दाखेरि चाहिँ अलिकति टाइम लाग्यो हैन तर आफैले गर्दाखेरि चाहिँ यो विदिन 30 टु 45 सेकेन्ड्समा सल्भ हुने खालको प्रब्लम हो यिनीहरु मैले जस्ट बुझाउँदाखेरि चाहिँ टाइम लिएको ठीक छ ओके सो यो क्वेशन पनि त्यही हो अहिलेको जस्तै हो सबैले गर्नुभयो कि डु आई निड टु एक्सप्लेन दिस यदि कसैलाई आउँदैन भने भन्नु है त म नभए यदि सबैजनाले बुझ्नु भएको हो भने चाहिँ सायद म अर्को स्लाइडमा जाँदाखेरि हुन्छ होला सो धेरैजनाको आन्सर आइसक्यो जस्तो लाग्यो मलाई जस्ट भ्यालु सब्स्टिट्युट गर्ने हो अनि अप्सन चेक गर्ने हो सबै सो यस कसैले के क्वेशन छ भने सोध्न सक्नुहुन्छ ह्यान्ड रेज गर्नुभएको कसैले ओके सो एक्सप्लेनेसन माग्नु भएको रहेछ ठीक छ सो के गर्ने भन्दाखेरि जस्ट नम्बर यहाँ पनि फेरि त्यही हो सपोज गर्ने है यहाँनिर अर्को त +2 को मेथडले एकदमै टिडियस हुन्छ सो यो चाहिँ कसैले पनि यो मेथडले जान चाहिँ म सजेस्ट गर्दिन इन्ट्रान्सको लागि चाहिँ ठीक छ ओके सो के छ भन्दाखेरि हार्मोनिक मिन बिट्विन x एन्ड y सपोज गर्ने हाम्रो x र y हैन x इज इक्वल टु ल एउटा सजिलो नम्बर सपोज गर्ने सो दैट हाम्रो हार्मोनिक मिन चाहिँ फ्र्याक्सनमा नहोस् फेरि क्याल्कुलेट गर्न डिफिकल्ट हुन सक्छ ल x इज इक्वल टु 3 सपोज गर्छु म अनि y इज इक्वल टु
6 सपोज गर्छु ओके सो x इज इक्वल टु 3 र y इज इक्वल टु 6 सपोज गरे भनेदेखि मेरो हार्मोनिक मिन के छ a छ सो a भनेको के हुन्छ त मेरो 2 into x into y by x plus y भनेको 2 into 3 into 6 3 into 6 भनेको 18 हो ओके 2 into 6 into 3 divided by 6 plus 3 6 plus 3 भनेको 9 हैन ओके सो यो भ्यालु मैले क्याल्कुलेटरमा हाल्नु भनेदेखि मैले कति आउँछ त a को भ्यालु कति आउँछ 3 into 6 भनेको 18 18 divided by 9 is 2 2 into 2 is 4 सो a को भ्यालु कति आयो त्यसो गर्दाखेरि 4 आयो है a को भ्यालु 4 कतिखेर आयो जब मैले x लाई 3 माने र y लाई 6 माने ठीक छ अब x लाई 3 र y लाई 6 मान्दाखेरि कुन अप्सनले मलाई वेट अ सेकेन्ड सो हामीलाई यो भ्यालु सोधेको रहेछ है 1 by a minus x plus 1 by a minus y को भ्यालु सोधेको छ हाम्रो a आइसक्यो x पनि छ y पनि छ सो यो भ्यालु क्याल्कुलेट गर्ने सबैले सुरुमा है सो 1 by a minus x भनेको कति छ त 4 minus 3 4 minus 3 भनेको 1 है प्लस प्लस के छ 1 by a minus y 1 by a minus y भनेको कति हो त 4 minus 6 4 minus 6 भनेको कति -2 सो 1 plus 1 by 1 minus ओके यो भनेको यसको भ्यालु कति हुन्छ 1 minus 1 by 2 भनेको 1 by 2 हुन्छ ठीक छ यसको भ्यालु कति आयो त 1 by 2 आयो अब 1 by 2 भनेको कतिखेर भन्दा x को भ्यालु 3 र y को भ्यालु 6 राख्दाखेरि मलाई आन्सर 1 by 2 आयो है अब सबै म अप्सनमा चेक गर्छु x को भ्यालु 3 र y को भ्यालु 6 राख्दाखेरि कुन अप्सनले मलाई 1 by 2 दिन्छ त्यो नै मेरो करेक्ट अप्सन हुन्छ है फर्स्ट अप्सनले के दिन्छ त फर्स्ट अप्सनले 1 by 3 minus 1 by 6 दिन्छ सो 1 by 3 minus 1 by 6 को कति हुन्छ त भ्यालु लेट मी चेक सो यो हुन्छ 1 by 6 हैन सो अफ कोर्स दिस इज नट द करेक्ट आन्सर अनि अप्सन बी ले के दिन्छ त 1 by 3 को स्क्वायर भनेको 1 by 9 minus 1 by 36 हुन्छ 1 by 9 minus 1 by 36 अफ कोर्स यसले पनि 0.5 दिदैन है अप्सन सी टेस्ट गरौँ 1 by 3 plus 1 by 6 दिन्छ सो 1 by 3 plus 1 by 6 is 1 by 2 है अप्सन सी ले चाहिँ के दियो त 1 by 2 दियो त्यो पनि अब एकचोटी अप्सन डी पनि चेक गर्दिउँ 1 by 3 को स्क्वायर प्लस 1 by 6 को स्क्वायर भनेको कति हुन्छ 1 by 9 प्लस 1 by 36 त्यो भनेको 5 by 36 हुन्छ भनिसके पछाडि डी पनि रङ भयो सो हाम्रो करेक्ट अप्सन चाहिँ के मात्रै आयो त भन्दा अप्सन सी है किन भन्दाखेरि जस्ट यसले चाहिँ यो कन्डिसन सेटिस्फाई गर्यो 1 by 2 दियो जब x चाहिँ 3 छ र y चाहिँ 6 छ ठीक छ सो केही बुझ्नु भएन भने चाहिँ ह्यान्ड रेज गर्नु है त नभए चाहिँ मैले बुझ्नुभयो भन्ने अज्युम गर्छु ओके सो सायद सबैले बुझ्नुभयो होला अब हामी अर्को स्लाइडमा जाउँ र तपाईले चाहिँ के क्वेशन्सहरु छ भनेदेखि चाहिँ मलाई पर्सनली डिस्कर्डमा चाहिँ डीएम गर्न सक्नुहुन्छ नभए #mathematics भन्ने त्यो च्यानलमा पनि तपाईले चाहिँ पोस्ट गरिदिनु होला तपाईको क्वेशन म भोलिको सेसनमा एड्रेस गरिदिन्छु है ओके सो क्वेशन नम्बर 12 one of the most important question यसलाई चाहिँ म very important को ट्याग पनि दिन चाहन्छु हैन sum of infinite number of terms in geometric progression is 20 then sum of their squares is 100 then the common ratio of gp is भनेर सोधेको छ ओके सो यो क्वेशन ट्राई गर्नुस् एकचोटी सबैले आइरोनी क्वेशन हो यो भनेको यस्तै को आउने हो क्वेशन x र y को भ्यालु इक्वल राख्दा मिल्दैन सर भन्नुभयो यस्तो भ्यालु सपोज गर्दाखेरि चाहिँ कसरी गर्ने भन्दाखेरि दुईटा अप्सनले चाहिँ सेम आन्सर चाहिँ नदियोस् है त त्यो चाहिँ हामीले चाहिँ विचार गर्नु पर्यो जस्तै यहाँनेर के हुन्छ भन्दाखेरि x र y को भ्यालु इक्वल राख्दियो भने त के हुन्छ अप्सन ए र अप्सन बी त दुईटै 0 हुने भयो नि हैन अप्सन ए पनि 1/x - 1/x हुन्छ यदि y = x राख्ने हो भनेदेखि अनि अप्सन बी पनि 1/x को होल स्क्वायर - 1/x को होल स्क्वायर यो पनि 0 0 आउँछ हैन र यदि हाम्रो आन्सर अप्सन ए र अप्सन बी मध्ये एउटा कुनै थियो भनेदेखि त दुईटैले 0 0 दिने रहेछ हैन सो त्यो भएको हुनाले चाहिँ हामीले अप्सन अथवा भनौं भ्यालु चुज गर्दाखेरि चाहिँ यस्तो भ्यालु चुज गर्नु पर्यो जसले चाहिँ अप्सनमा फरक फरक भ्यालु दिन्छ त्यो चाहिँ अब हेर्दै थाहा हुन्छ हैन जस्तै अफ कोर्स 1/x - 1/y को भ्यालु त यो भन्दा फरक हुन्छ फर x not equal to y हैन त्यो चाहिँ हेर्दै थाहा हुन्छ कुन राख्ने कुन नराख्ने भनेर अब जस्तै यहाँनेर 0 राख्न पाइएन हैन किनकि डिनोमिनेटरमा 0 भयो भने त इन्फाइनाइट हुन जान्छ हैन त्यो चाहिँ ख्याल गर्नु है त अप्सन राख्दाखेरि अथवा भनौं भ्यालु चुज गर्दाखेरि चाहिँ सबै अप्सनहरु चाहिँ फरक फरक आउने गरी चाहिँ राख्नुपर्छ यो चाहिँ यसो हेर्दै थाहा हुन्छ कुन राख्ने कुन राख्न नमिल्ने भन्ने कुरा चाहिँ है यस्तो सबट्र्याक्ट भएको सबट्र्याक्सन भएको केसमा चाहिँ दुईटा भ्यालु इक्वल नराख्ने ओके सो क्वेशन नम्बर 12 ट्राई गर्नुस्
सो यो ट्राई गर्दै गर्नु म यहाँनिर सो हिन्टहरु दिँदै गर्छु है त ओके सो धेरैको एन्सर आइसक्यो होला सायद ई भन्नुभएछ ओके सो यस सो धेरैको करेक्ट एन्सर चाहिँ आइसक्यो होइन सायद मैले हिजो अपलोड गरेको स्लाइडबाट सबै क्वेसन्सहरू प्र्याक्टिस गर्नुभयो होला द्याट्स गुड त्यही पनि यदि कसैलाई आएको छैन भने म एक्सप्लेन गरिदिन्छु है नभए यदि सबैजनालाई आइसकेको हो भने त एउटै कुरोमा दोहोऱ्याइरहनु ठिक हुन्न कसैलाई एक्सप्लेन गरिदिनु पर्ने छ भने चाहिँ च्याटमा लेख्नु है त नभए मैले चाहिँ सबैलाई आएछ भन्ने अज्युम गर्छु ओके ठिक छ ओके सो यदि कसैले पनि एक्सप्लेन गरिदिनु भन्नुभयो भने त मैले गर्नै पर्यो होइन ओके सो ठिक छ हाम्रो क्वेसनले के भनेको छ भन्दाखेरि सम अफ इन्फाइनाइट नम्बर अफ टर्म्स इन जिपी इज 20 भनेको छ एन्ड सम अफ देयर स्क्वायर्स इज 100 भनेको छ ठिक छ अब समको फर्मुला म लेखिदिन्छु इन्फाइनाइट समको फर्मुला चाहिँ के हुन्छ भन्दा जिपीमा अघि पनि मैले एउटा माथि अघिको स्लाइडमा मेन्सन गरेको थिएँ त्यो भनेको चाहिँ फर्स्ट टर्म यो ए नै हुनुपर्छ सधैँ भन्ने चाहिँ छैन है यो ए भनेको फर्स्ट टर्म हो फर्स्ट टर्म जे पनि हुनसक्छ होइन फर्स्ट टर्म डिभाइडेड बाई 1 माइनस कमन रेसियो हुनु पर्यो है यो हो नि त हाम्रो इन्फाइनाइट सम निकाल्ने फर्मुला अनि यहाँनिर के छ त क्वेसनमा द सम अफ इन्फाइनाइट नम्बर अफ टर्म्स इन जिपी इज 20 भनेको छ है सो यो सुरुको चाहिँ मेरो जिपी कन्सिडर गरेँ मैले किनकि हाम्रो नर्मल जोमेट्रिक प्रोग्रेसन के हुन्छ त एआर एआर स्क्वायर एआर क्युब हुन्छ होइन सो यसको सम कति हुन्छ त 20 दिएको छ मलाई सो म के लेख्छु त भन्दा 20 इज इक्वल टु ए बाई 1 माइनस आर हुन्छ ठिक छ ए डिभाइडेड बाई 1 माइनस आर सो यो मेरो इक्वेसन 1 भयो अनि अर्को मलाई के भनेको छ भन्दाखेरि सम अफ देयर स्क्वायर्स इज 100 भनेको छ ठिक छ यो त के हो त सम अफ देयर यिनीहरू टर्म्सहरूको स्क्वायरको सम हो नि त अथवा यिनीहरू टर्मको यो टर्म्सहरूको स्क्वायर हो नि ए को स्क्वायर भनेको ए स्क्वायर एआरको स्क्वायर भनेको ए स्क्वायर आर स्क्वायर होइन त्यसै गरी यसको स्क्वायर भनेको ए स्क्वायर आर टु दि पावर 4 है सो यो स्क्वायरको टर्म्सहरूको सम चाहिँ कति हो त भन्दाखेरि 100 दिएको छ मलाई ठिक छ यो चाहिँ कति दिएको छ 100 सो यो भनेको के हुन्छ त फेरि भन्दा फर्स्ट टर्म भनेको के छ मेरो यसपालि ए स्क्वायर छ ठिक छ फर्स्ट टर्म मेरो के छ ए स्क्वायर छ अनि 1 माइनस कमन रेसियो कति छ मेरो आर स्क्वायर छ है कमन रेसियो आर स्क्वायर छ र यसलाई म इक्वेसन 2 भन्छु अब यो इक्वेसन र 1 र 2 सल्भ गर्यो भनेदेखि मैले ए र आर को भ्याल्यु निकाल्न सक्छु है मलाई के सोधेको छ त कमन रेसियो सोधेको छ सो यो दुईटा इक्वेसन सल्भ गर्दाखेरि चाहिँ मेरो कमन रेसियो आउँछ 3/5 आउँछ ठिक छ यो इक्वेसन सल्भ गर्न त सबैलाई आउँछ होला भन्छु म होइन जस्ट यो सुरुको इक्वेसनलाई स्क्वायर गरेर योसँग डिभाइड गरिदियो भनेदेखि आइहाल्छ सो यो चाहिँ मैले सल्भ गरेर देखाइरहनु नपर्ला है सिम्पल सिम्प्लिफिकेसन हो ठिक छ ओके सो यो बुझ्नुभयो होला होइन दुईटा इक्वेसनलाई सिम्पली सल्भ गर्ने हो यहाँनिर ए बाई 1 माइनस आर छ अनि अर्को ए स्क्वायर बाई 1 माइनस आर स्क्वायर छ एकचोटि सबैले ट्राई गर्नु सल्भ गरेर एलाई स्क्वायर गर्दा 400 इज इक्वल टु ए स्क्वायर बाई 1 माइनस आरको होल स्क्वायर हुन्छ अनि जस्ट इक्वेसन 2 लाई यो माथिको इक्वेसन 1 ले डिभाइड गर्दाखेरि अथवा भने इक्वेसन 1 लाई स्क्वायर गरेर डिभाइड गर्दाखेरि चाहिँ ए स्क्वायर काटिन्छ अनि आरमा मात्रै हुन्छ र त्यो क्वाड्रेटिक इक्वेसन सल्भ गरेर चाहिँ आरको भ्यालु निकाल्न सकिन्छ है सो अब यहाँनिर सल्भ गर्दाखेरि टिडिएस हुन जान्छ सो यो चाहिँ सबैजनालाई आउँछ भन्ने अज्युम गर्छु म त्यही पनि यदि स्क्रिनसट लिनु छ भनेदेखि लिनु ओके सो म चाहिँ नेक्स्ट स्लाइडमा गएँ है सबैले बुझ्नुभयो होला भन्ने अज्युम गर्दै
ओके सो नेक्स्ट क्वेसनमा गएँ म सो यस्तै आउने हो क्वेसन भनेको त्यस्तो टफ पनि हुन्न यही लेभलको क्वेसनहरू आउने हो है सो क्वेसन नम्बर 13 मा छ द सम अफ द सिरिज अप टु इन्फाइनाइट ओके यो क्वेसन भनेको क्याल्कुलेटर मेथडबाट सल्भ हुने खालको क्वेसन हो हैन सो यसलाई चाहिँ म त्यही क्याल्कुलेटरबाट सल्भ गर्नको लागि सबैलाई सजेस्ट गर्न चाहन्छु हुन त अरू मेथड पनि छन् हैन तर त्यो चाहिँ त्यस्तो रिकमेन्ड म गर्दिन है किनकि यो त अब यो अलिकति हेर्दा सजिलो छ होला योभन्दा कम्प्लेक्स सिरिजहरू पनि हुन्छन् हैन जसलाई चाहिँ भनौँ न सल्भ गर्ने हो भनेदेखि म्यानुअली अराउन्ड 1.5 पेज जस्तो लाग्छ 10 मिनट्स जस्तो टाइम लाग्छ सो यो मेथडबाट चाहिँ म सबैलाई सजेस्ट गर्छु कि क्याल्कुलेटरबाट सल्भ गर्न सो ट्राई गर्नुहोस् एकचोटि सबैले सम लिनुहोस् ओके सो सम लिँदाखेरि चाहिँ हैन तपाईले कसरी लिनु पर्यो भन्दाखेरि चाहिँ एटलिस्ट त्यो लास्ट टर्म चाहिँ 0.01 भन्दा पनि सानो होस् है त लास्ट टर्म चाहिँ के हुनु पर्यो त 0.01 भन्दा पनि सानो होस् जस्तै अब योलाई नै हामीले सम लिने हो भनेदेखि कति आउँछ त क्याल्कुलेटरमा 1/2 + 1/6 + 1/12 सो 1/12 को भ्यालु कति हुन्छ 0.125 हुन्छ है सो यो यति टर्मले हुँदैन हामीलाई अझै टर्म लिनुपर्छ एक्युरेट हुनको लागि अनि प्लस कति गर्छौं 3 * 4 4 * 5 हुन्छ हैन नेक्स्ट टर्म 2 3 3 4 4 5 1/4 * 5 भनेको 20 हुन्छ सो 1/20 इज चाहिँ अलिकति 0.05 जस्तो हुन्छ 0. ओके सो अराउन्ड 1/20 सम्मको सम लिँदाखेरि चाहिँ हुन्छ है त सो फर्स्ट टर्म कति छ मेरो 1/2 है सेकेन्ड टर्म कति छ 1/6 त्यसैगरी थर्ड टर्म छ 1/12 1/12 भनेको अलिकति ठुलै भ्यालु हो त्यो भएको हुनाले अझै योभन्दा सानो लिने भनेको जुन भनेको 4 * 5 हुन्छ 4 * 5 भनेको 20 हो हैन 1/20 1/20 को भ्यालु पनि कति हुन्छ 0.05 हुन्छ अझै सकेसम्म अर्को टर्म लिने अझै एक्युरेट हुनको लागि हैन कति हुन्छ 4 5 5 6 5 र 6 भनेको 30 1/30 ओके सो यतिसम्म लिँदाखेरि चाहिँ हुन्छ है यति लिँदाखेरि इनफ हुन्छ सो यतिको सम गर्नुस् त सबैले अनि जुनसँग अप्रोच हुन्छ त्यो नै हाम्रो करेक्ट आन्सर हुन्छ ओके सो कसैले ह्यान्ड रेज गर्नु भएको छ के क्वेशन छ भने सोध्नु है त सो यसको एन्सर चाहिँ अराउन्ड 0.83 एप्रोच गर्यो हैन यसरी गर्दाखेरि र कुन चाहिँ क्वेशनको आन्सर चाहिँ 0.83 भन्दा जस्ट बेसी छ त्यो हामीले अप्सनमा चेक गर्नु पर्यो है 0.83 भन्दा जस्ट अलिकति ठुलो कुन छ अप्सनमा जस्ट त्यो चेक गर्ने अनि त्यो नै हाम्रो करेक्ट आन्सर हुन्छ है नविन्दा जस्तै हामीले भ्युअर्सहरुलाई अनम्युट गर्ने अप्सन दिएको छौं हुन्छ एकछिन ओके सो के क्वेशन सर यो हामीहरुले भने नि त्यो 0.1 भन्दा सानो हुन्छ कि 0.01 भन्दा सानो हुनु पर्यो लास्ट टर्म लास्ट टर्म 0.01 भन्दा सानो लेको राम्रो 0.1 भन्दा 0.01 भन्दा 0.01 भन्दा चाहिँ 1/30 भनेको हुन अलिकति एप्रोच चाहिँ गर्छ 0.03 जस्तो हुन गयो हैन जस्ट यति नै लिनुपर्छ भन्ने हार्ड एन्ड फास्ट रुल छैन जस्ट 0.01 को आसपासमा लिँदाखेरि चाहिँ हाम्रो करेक्ट आन्सरसँग चाहिँ हामी अप्रोच गर्छौं हुन्छ सर ओके सो अब हामी सबै अप्सनहरु एकचोटी चेक गरौँ जस्तै अब हामीले यो सम लिँदाखेरि त हैन केही टर्म्सहरु हामीले यहाँनिर ओमिट गरेको छौं नि जस्तै यस पछाडी पनि 1/30 पछाडी पनि अरु टर्महरु छ नि हैन त्यही भएको हुनाले हामीले निकालेको सम चाहिँ एक्चुअल सम भन्दा अलिकति थोरै नै हुन जान्छ है हामीले यो जुन निकालेको छौं 0.833 यो भन्दा चाहिँ अलिकति बेसी हुन्छ एक्चुअल सम चाहिँ हैन त्यो भएको हुनाले हामीले चाहिँ यो भन्दा सानो टर्म्सहरु त सबैलाई एलिमिनेट गर्दाखेरि हुन्छ है जस्तै अब यहाँनिर जुन ln2 - 1 यो भनेको त नेगेटिभमा आउँछ है ln2 भनेको 0.693 जस्तो हुन्छ अनि त्यो -1 भनेको त नेगेटिभमा हुन्छ सो यसलाई त
एलिमिनेट गर्न मिलि नै हाल्यो हैन। अर्को छ ln2 को भ्यालु पनि 0.693 जस्तो हुन्छ जुन चाहिँ हामीले निकालेको आन्सर भन्दा सानो छ हैन। त्यो भएको हुनाले यसलाई पनि एलिमिनेट गरिदिने। अर्को छ अप्सन C1। अब यो चाहिँ हामीले निकालेको भन्दा जस्ट अलिकति ठुलो छ, त्यही पनि अरुको अप्सन पनि चेक गरौँ। अर्को अप्सनमा के छ त भन्दाखेरि ln2 + 1 छ, यसको भ्यालु अराउन्ड 1.69 सँग मिल्न जान्छ है, 1.693 जस्तो हुन जान्छ। अब हामीले निकालेको कति छ आन्सर 0.833 छ। यो कुनसँग चाहिँ एकदम क्लोज हुन गयो त भन्दाखेरि अप्सन सी सँग क्लोज हुन गयो, 1 सँग हैन। त्यो भएको हुनाले हाम्रो आन्सर चाहिँ के हुन्छ त अप्सन सी हुन्छ है। अब यसलाई अर्को तरिका पनि छ गर्ने चाहिँ हैन, त्यो चाहिँ +2 को तरिका भन्छु म चाहिँ हैन। यसलाई कसरी गर्न सकिन्छ भन्दा जस्तै अब यही सिरिजलाई म यसलाई मैले कसरी लेख्न सक्छु भन्दा यो 1 जुन छ यो 1 लाई म 2 माइनस यो सुरुको है यो फर्स्ट टर्म लेख्दैछु म, यही 1 लाई म के लेख्न सक्छु त 2 - 1 लेख्न सक्छु नि, 2 - 1 डिवाइडेड बाइ 1 × 2 1 × 2 है। त्यसैगरी सेकेन्ड टर्मलाई म के लेख्न सक्छु त 1 लाई 3 - 2 लेख्न सक्छु हैन। सेकेन्ड टर्मलाई म लेख्छु 3 - 2 डिवाइडेड बाइ 2 × 3। त्यसैगरी थर्ड टर्मलाई म लेख्न सक्छु 4 - 3 डिवाइडेड बाइ 4 × 3 र यसलाई यसरी एक्सपान्ड गर्दाखेरि चाहिँ मेरो के आउँछ भन्दा 1 - 1/2 जस्तै यहाँबाट यो सुरुमा 2 डिवाइडेड बाइ 1 × 2 भनेको 1 हुन्छ, -1/2 हुन्छ हैन। अनि यतापट्टि के हुन्छ त प्लस यो 3 डिवाइडेड बाइ 2 × 3 भनेको कति हुन्छ त फेरि 1/2 हुन्छ हैन। अनि फेरि यो कति हुन्छ त -1/3 हुन्छ अनि सो अन एन्ड सो फोर्थ अरु टर्महरु आउँछ। अब हामीले अरु टर्म लिँदै जाँदाखेरि चाहिँ के हुन्छ त यी टर्म्सहरु सबै काटिँदै जान्छ है, यो काटिन्छ यो पनि यस पछाडी फलो गर्ने टर्महरुसँग काटिँदै जान्छ र लास्टमा आन्सर के मात्रै बच्छ त 1 मात्रै बच्छ। सो यो चाहिँ हाम्रो के भयो त करेक्ट आन्सर भयो। हामीले दुईटै तरिकाले यसलाई भेरिफाई गर्यौं है त। ओके, सो यो बुझ्नु भयो होला है सबैले। ओके, सो यस पछाडी पनि अरु के क्वेशन छ तपाईहरुले गर्दै गर्दाखेरि नआएको केही क्वेशन छ भनेदेखि डिस्कर्डमा राख्नु होला, नभए मलाई पर्सनली डीएम गर्नु। कुनै टपिक छ त्यस्तो नबुझेको भनेदेखि भोलिको सेसनमा चाहिँ म त्यसलाई कभर गरिदिनेछु। सो आजको लागि चाहिँ यति नै राखौं है त। सो के क्वेशन छ भनेदेखि अनम्युट गरेर सोध्नु है त अहिले पनि।